अहिलेको राजनीतिक अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? जस्तो यहाँ त लकडाउन अवधिभर पनि विभिन्न विषयमा चर्चामै रहे भन्नुभयो, लकडाउन भइरहेको छ, यत्रो महामारी छ, तर नेपालमा रोगबाट चाहिँ कसरी जोगाउने भन्दा पनि आफ्नो सत्ता आफ्नो टिमलाई कसरी त्यहाँ स्थापित गर्ने भन्नेतिर नै चर्चा भयो नि। अहिलेको राजनीतिक परिवेशलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? हाम्रो यो अहिलेको भेटघाट कुराकानी जुन व्यस्तता भने मैले त्यो एउटा एजेन्डाको लागि मात्र हो, त्यो भनेको राष्ट्र बचाउने हो। राष्ट्र खतरामा छ, राष्ट्रको अस्तित्व सङ्कटमा छ, राष्ट्रै नरहे हामी रहँदैनौँ, त्यस कारणले राष्ट्र बचाउने उसमै हो म अहिले यो व्यस्त। र विभिन्न साथीहरूसँग आजै पनि म कतिजनासँग यहाँ आउनुभन्दा अगाडि म भेटेर छलफल गरेर बिहानदेखि बेलुकैसम्म त्यही छलफलमै हुन्छु हामीहरू। अब अहिलेको उसलाई हेर्नलाई अलिकति फेरि एक मिनट जति म पहिले जानैपर्छ क्या। यी सबै कुरो दलीय व्यवस्था बहुदलीय व्यवस्थाको पूर्ण असफलता होइन फेलियर भइसकेपछि अनि आमूल परिवर्तनको एजेन्डा लिएर माओवादीहरूले जनयुद्ध सुरु गरे र त्यसलाई मेरो समर्थन रह्यो। मैले जनयुद्धलाई विभिन्न प्रकारले सहयोग गरेँ र अन्तमा आएर पछि लास्टमा होइन नेपाल सरकार र माओवादीको बिचमा वार्ता गराउने, वार्ताको वातावरण बनाउने अथवा अन्तर्राष्ट्रिय समुदायलाई माओवादीको बारेमा बताउने, पछि पश्चिमी राष्ट्रहरूलाई विशेष गरिकन जसले माओवादीले बुझ्न सकेका थिएनन् र त्यो नबुझेको हुनाले चाहिँ उनीहरूले माओवादीप्रति गलत नीति अपनाएको, पश्चिमी राष्ट्रलाई नजिक पारिदिनमा पनि तपाईँको हात छ त्यसो भए? त्यो त माओवादी र पश्चिमी राष्ट्रलाई मिलाउने र पश्चिमी राष्ट्रहरूले नेपाल सरकार र माओवादीको बिचमा वार्ता नहोस् भन्ने चाहन्थे उनीहरूले होइन, र त्यो वार्ता हुनुपर्छ जसरी पनि भन्ने मेरो आफ्नो विश्वास थियो। किनभने नेपालमा कति मान्छे मर्ने, अब धेरै मान्छे मर्नु हुँदैन, शान्ति पूर्ण हिसाबले अब माओवादीको समस्या समाधान हुनुपर्छ, माओवादीले उठाएका एजेन्डाहरू शान्तिपूर्ण हिसाबले एड्रेस हुनुपर्छ, वार्ता हुनैपर्छ भन्ने चाहिँ मेरो आफ्नो कन्भिक्सन भएको हुनाले मैले युरोप बेलायत अमेरिका विशेष गरिकन होइन मैले धेरै पटक त्यहाँ गएर त्यहाँका मिडिया त्यहाँका बुद्धिजीवी त्यहाँका धार्मिक गुरु त्यहाँको सरकार त्यहाँका नेताहरूसँग गरेर अन्तमा लास्टमा चाहिँ उनीहरूलाई कन्भिन्स गर्ने काम मैले गरेँ भने मलाई लाग्छ है शान्ति प्रक्रिया भयो। त्यसपछि आएर युद्ध विराम भयो होइन, त्यो युद्ध विराममा पनि त्यो युद्ध विराम अनुगमन गर्नको लागि एउटा समिति बनेको थियो नेपाल, त्यो सात दल होइन एसपिए भन्थ्यौँ हामी सेना पार्टी होइन, सात दल गठबन्धन र माओवादीको बिचमा त्यो नेपाल सरकार र माओवादीको बिचमा युद्ध विराम भइसक्यो, त्यो युद्ध विराम अनुगमन गर्नलाई एउटा समिति बनाएर त्यहाँ पनि म बसेँ माओवादीकै सिफारिसमा होला म त्यहाँ बसेको। त्यस पछाडि अब राष्ट्रिय मानवाधिकार आयोग गठन गर्यो, नयाँ संविधान अन्तरिम संविधान बन्यो, राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक आयोग बन्यो र त्यसको गठन भयो। आयोगको गठन भइसकेपछि म चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको सदस्यमा नियुक्त भएँ र छ वर्ष मैले राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भएर काम गरेँ होइन, 64 देखि 70 निरन्तर रूपमा। यति धेरै विषयमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ, त्यति गरिसकेपछि अब चाहिँ तपाईँको बिस्तारै कुन बेलादेखि मैले अब यो व्यवस्थाबाट देश अगाडि बढ्दैन, यी नेताहरूबाट यो दलहरूबाट यो जसरी भने कहाँबाट चाहिँ नेपालको राजनीति डिरेल भयो हेर्नुहोस् है, डिरेल त एउटा जब चाहिँ शान्ति प्रक्रिया भयो चाहिँ राजाले होइन संसदलाई पुनर्स्थापित गरे होइन र अनि त्यहाँ चाहिँ तपाईँको माओवादीका कति 83 जना सायद होला सभासदहरू त्यो बेलाको चाहिँ संसदमा लगिए, कुन त्यो भनेको कुनै पनि निर्वाचन अथवा कुनै प्रक्रिया राजनीतिक प्रक्रियाबाट होइन एउटा राजनीतिक सहमतिको आधारमा होइन त्यहाँ उनीहरू गए माओवादीका, किन उनीहरू शान्ति प्रक्रियामा आइसकेपछि उनीहरूका मान्छे पनि सभासद संसदमा गए, कुनै प्रक्रिया राजनीतिक सहमतिमा मात्रै गए त्यहाँ है, जनताबाट निर्वाचित भएर गएनन् त्यहाँनिर। त्यस पछाडि तपाईँको राजाले स्वयं चाहिँ आफैले पुनर्स्थापित गरिदिएको संसदले राजालाई हटाउने काम गर्यो है, मतलब राजनीतिक नेपालको डिरेल हुन थालेको त त्यहाँबाट हो नि। एउटा अर्को भनेको चाहिँ तपाईँको के भने म अहिले पनि भनिरहेको छु, नेपालको शान्ति प्रक्रिया आजसम्म पनि त्यो कुनै निष्कर्षमा पुगेको छैन, त्यसका चाहिँ भने जनयुद्धका युद्धका त्यो बेलाका कुनै धेरै इस्यु अहिले एड्रेस भएका छैनन्, तपसिलमा अझै पनि राखिएका छन्, त्यहाँ कुनै समाधान भएका छैनन् अहिले होइन, अब शान्त सत्यनिरूपण मेलमिलाप आयोगले काम गरेका छैन, त्यसको कुनै निष्कर्ष छैन होइन, बेपत्ता पारिएकाहरूको कुनै केही छैन, केही काम भएको छैन नि त है, खालि माओवादीहरू सरकारमा आए त्यति। नेपालको राजनीतिक अवस्था अन्यलमा पर्यो कहाँनिरबाट भने राजा स्वयं आफैले पुनर्स्थापना गरेको संसदले नै राजा हटाउने प्रयास गर्यो भन्नुभयो नि यहाँले, यो विषयमा यहाँको त्यो विषयमा त यहाँको विमति हो होइन, त्यो बेला माओवादी स्वयं पनि मैले धेरै ठाउँ भन्ने गरेको छु, मैले राजा हटाउने
होइन जनयुद्धमा माओवादी र स्वयं आफै पनि, किनभने कतिपटक चाहिँ माओवादीका प्रस्तावहरू चाहिँ मैले राजाका पुर्याएँ हो। यहाँले चाहिँ जस्तो कि यहाँले चाहिँ कति पत्रहरू नै लिएर आउनु भएको थियो, त्यो पत्र चाहिँ राजासम्म पुगेन भन्ने पनि हल्ला छ नि, यो कुरा के हो खास? त्यो मैले पठाएँ, अब पुगे कि पुगेन त्यो त मलाई मैले अहिले भन्न सक्ने कुरो भएन कि, अब तर धेरै पटक माओवादीहरू माओवादी नेतृत्व नेतृत्वकै पत्रहरू पनि कति बोकेर तपाईँको उनीहरू राजा फाल्ने कुरो थिएन कि कतै पनि, है हामी त्यो 62-63 जनआन्दोलनमा पनि त थिएन भन्ने कुरो त हामी सबैलाई थाहा छ नि, त्यो त पछि कहाँबाट कसरी चाहिँ त्यो आयो त्यो कुरा, त्यस कारणले त्यो बेला त्यो बसको कुरै थिएन राजा फाल्ने। अहिले पछिल्लो समयका अहिलेका नेताहरूले त खुलेर भन्छन् नि, हामीले त यत्रो ठुलो राजसंस्था नै हामीले चाहिँ हटाउन सक्षम भएको, हाम्रो चाहिँ यत्रो ठुलो उपलब्धि भनिरहेका छन् नि डाक्टर साहब, के यो उपलब्धि होइन, तपाईँ के भन्नुहुन्छ? होइन, अहिलेको यो उपलब्धि त यिनीहरूले गरेको उपलब्धि होइन, यो नेपालमा ल्याएको परिवर्तन यिनीहरूले पनि ल्याएका रहन्छन् भन्ने कुरो त अहिले छलङ्ग भइसक्यो नि सबै, अहिलेको राजनीति अहिलेको वर्तमान राजनीतिक अवस्था र विभिन्न चाहिँ व्यक्तिहरूले बाह्य शक्तिहरूले बोलिरहेका छन् त, अहिले नेपालको परिवर्तन कसले ल्याइदिएको हो होइन, अनि भन्ने कुरा जस्तो यो धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र यो नेपाली जनताको एजेन्डा पनि थिएन, यी राजनीति यिनीहरूले ल्याए पनि होइन, होइन त्यो अरूले नै ल्याइदियो भन्ने कुरो अहिले प्रष्ट भइसक्यो। त्यो बारेमा मैले प्रसङ्ग जस्तो कि जोड्दै थिएँ, अहिलेको समसामयिक राजनीतिक प्रसङ्गमा यहाँले महत्त्वपूर्ण कतिपय कुरा बुझ्ने गरी नै यहाँले चाहिँ यहाँका शब्दले बुझ्नुपर्छ, हामीले बुझिसकेका पनि छौँ। यो अहिलेको राजनीतिक परिवेश हेर्नु, यत्रो परिवर्तन ल्यायौँ यत्रो गऱ्यौँ भनेर भन्छन्, तर हेर्नुहोस् त महामारीको यस्तो चपेटामा पनि आज सत्ताकै निमित्त चाहिँ यत्रा विषयवस्तु छन्, यो विषयलाई तपाईँ के भन्नुहुन्छ? अहिलेको समस्या अहिलेको समस्याभरि त्यहाँबाट सुरु भयो भने नि त, मैले एउटा त त्यो राजालाई होइन आफैले उसले पुनर्स्थापित गरेको संसदले राजालाई हटाउने काम गर्यो, त्यो गैर संवैधानिक र तपाईँको चाहिँ गैर राजनीतिक र यो अनैतिक पनि हो क्या, त्यो एक त्यसमा त कति त तपाईँको पनि हात रहेछ नि त। मैले त होइन राजा हटाउने कुरा हुन्छ मेरो छैन, मैले राजालाई हटाउने कहिले पनि म राजा संस्था बस्नुपर्छ राजा चाहिँ रहनुपर्छ भन्ने कुरामै मैले माओवादी साथीहरूलाई पनि मैले त्यही एजेन्ट लबी गर्थेँ म चाहिँ त्यो हटाउनु हुँदैन। त्यत्रो धेरै ठुलो अनुभव बटुल्नु भएको मान्छे तपाईँ, तपाईँ विदेशको त्यत्रो अध्ययन गरेको मान्छे होइन, नेपालमा त्यस्ता त्यस्ता एजेन्डा त्यस्ता हुँदाखेरि त्यतिखेर त तपाईँ सँगै हुँदाखेरि त कयौँ कुरामा अडान त तपाईँले लिन लाउनु सक्नु भएन नि त्यतिखेर, त्यही भएर तपाईँ अलिकति होइन त्यो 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 विषय मैले कोसिस गरेँ, अब मेरो कोसिसबाट भएन है, अब त्यसपछि त एउटा त्यहाँ गल्ती भयो, एउटा मैले खालि मिस्टेक कहाँ भयो भन्ने कुरा क्या, आजको परिणाम के को परिणाम हो त आजको अवस्था भनेको आजको, अर्को भनेको द्वन्द त्यो बेला जनयुद्ध भनेको चाहिँ कसको विरोध थियो, राजा र माओवादीको बिच प्रमुख रूपमा द्वन्द्वका पक्षधर भनेको त राजा र माओवादी, अरू सात दल भनेको तेस्रो शक्ति हुनु भनेर होइन, भनेपछि जब द्वन्द्व व्यवस्थापन शान्ति प्रक्रिया सुरु भयो, द्वन्द्वको एउटा महत्त्वपूर्ण पक्षलाई बाहिर राखेर है द्वन्द्व व्यवस्थापन गर्न लागियो र शान्ति प्रक्रियालाई अगाडि बढाइयो, द्वन्द्व व्यवस्थापन हुन नसक्नुको कारण र शान्ति प्रक्रिया निष्कर्षमा पुग्न नसक्नुको प्रमुख कारण त्यो हो भनेर मैले आज भनिरहेको छु। द्वन्द्वको एउटा बहु यो त्यो अन्तर्राष्ट्रिय द्वन्द्वको नियमै हो, त्यो द्वन्द्व राजा र माओवादीको बिचमा भइरहेको छ, अब पछि चाहिँ तपाईँको व्यवस्था द्वन्द व्यवस्थापन र शान्ति प्रक्रिया कसको बिचमा हुन्छ भने सात दल र माओवादीको बिचमा राजालाई पुरै बाहिर राख्यो, होइन द्वन्द्वको एउटा मुख्य पक्षधर एउटा होइन एउटा पक्षलाई बाहिर राखेर राखेको हुनाले शान्ति प्रक्रिया निष्कर्षमा पुग्न नसकेको, द्वन्द्व व्यवस्था हुन नसके अब पनि हुँदैन, जबसम्म त्यो शक्तिलाई बाहिर राखिन्छ तबसम्म नेपालको शान्ति प्रक्रिया अगाडि बढ्दैन। अब त्यो प्रक्रियालाई भित्र ल्याउन सक आउला त डाक्टर साहब, आउने परिवेश छ त्यहाँ अलिकति पछाडि आउँला, त्यस पछाडि मैले अहिलेको यो राजनीतिमा पुरै माया मारेको होइन यसबाट आश मारेको कुन बेला देख्यो भने चल ठिकै छ त्यो पनि गल्ती भयो, तर संविधान सभाको निर्वाचन भयो होइन, जसरी भए पनि जहाँबाट भए पनि नेपाली जनताले गठन गरेको निर्वाचन गरेको भन्छौँ हामी, पहिलो संविधान सभा होइन, अनि पहिलो संविधान सभा पनि विघटन भयो त्यसले पनि संविधान बनाउन सकेन होइन, अनि त्यस संविधानले निर्वाचित गरेको अन्तिम पहिलो संविधान सभाको अन्तिम सरकार भनेको बाबुराम भट्टराईको प्रधानमन्त्रीत्वमा भएको होइन, त्यो सरकार उहाँको नेतृत्वमा भनेको सरकार पनि पछि गठन भयो जब विघटन भयो त्यहाँदेखि नेपालको राजनीति पूर्ण रूपले डिरेल भयो, गैर राजनीतिक बाटो दोस्रो पटक फेरि गैर राजनीतिक बाटो त्यहाँबाट सुरु भयो तपाईँलाई थाहा छँदैछ, त्यसपछि आएर सर्वोच्च अदालतको प्रधान संसारमै नभएको कुरा कहीँ पनि संसार हाँस्ने कुरो हामीले गऱ्यौँ कि सर्वोच्च अदालतको प्रधान न्यायाधीश होइन बहुदलीय व्यवस्था यो चाहिँ मल्टिपार्टी सिस्टमका तपाईँको चाहिँ यो क्यारेक्टर भनेको त राज्यका तिनवटा अङ्ग हुन्छन् होइन,
कार्यपालिका विधायिका व्यवस्थापिका भनेर न्यायपालिका कार्यपालिका न्यायपालिका र व्यवस्थापिका भनेर त्यो चाहिँ पावर सेपरेसन अफ पावरको कुरा पनि हुन्छन्. अब चाहिँ तपाईँको प्रधान न्यायाधीश यतातिर चाहिँ राज्य सरकार प्रमुख पनि हुनुभयो कार्यपालिका प्रमुख पनि हुनुभयो र त्यही सरकारले फेरि होइन त्यो अवैधानिक र अराजनैतिक र गैर राजनीतिक र गैर चाहिँ दलीय भनौँ गैर चाहिँ बहुदलीय भनौँ न प्रजातन्त्र को सरकारले चाहिँ तपाईँको दोस्रो संविधान सभाको निर्वाचन गर्यो. तर दोस्रो संविधान सभाको निर्वाचन पनि गर्न सफल त भयो नि त हो कि भन्नुहोस् न. होइन सफल भए गरे त्यो सबै गैर राजनीतिक हिसाबले र असंवैधानिक प्रकारले प्रक्रिया चाहिँ त्यस्तो थियो. त्यसपछि मैले नेपालको राजनीतिमा पुरै इन्ट्रेस्टै छोडेँ मैले पुरै इन्ट्रेस्ट मैले लिनै छोडेँ र 68 सालमा मैले सानो एउटा किताब पनि लेखेको थिएँ मैले त्यो बेला है तपाईँको क्रमभङ्गता र रूपान्तरण भन्ने शीर्षकको सानो एउटा बुकलेट मैले निकालेँ 68 सालमा है. त्यो बुकलेटमा मैले के भनेको थिएँ भने अब नेपाली जनताहरूले अहिलेका राजनीतिक दलहरू र यी नेताहरूबाट कुनै पनि आश गर्नु हुँदैन यिनीहरूबाट देशले केही पाउँदैन यिनीहरूले देशको लागि केही गर्न सक्दैनन् अब विकल्पको खोजी नेपाली जनताहरूले गर्नुपर्छ भनेर मैले त्यही बेला भनेको थिएँ होइन. त्यसपछि अब दोस्रो संविधान निर्वाचन भयो त्यसपछि संविधान पनि आयो होइन अनि यो संविधान आइसकेपछि तपाईँको त्यहाँदेखि 5 वर्ष भयो म अहिले जुन एजेन्डा बोकेर म हिँडिरहेको छु त्यो एजेन्डा बोकेको 5 वर्ष भयो मैले त्यो एजेन्डा किन बोक्यो भने अब देश नरहने अब तपाईँको विकासको कुरा त छोडिदिनुहोस् तपाईँ अब जनताकोलाई सुख दिने कुराहरू जनताको जीवनस्तर उकास्ने कुराहरू त कहाँ गए त्यसो भए तपसिलको विषय भइसक्यो अब त राष्ट्र नै नरहने भयो त भन्ने निष्कर्षमा म पुगेँ. यिनीहरूले राष्ट्र राख्दैन राष्ट्र रहँदैन अब राष्ट्रको अस्तित्व नै सङ्कटमा परिसकेपछि बल्ल म अलिकति गम्भीर भएँ फेरि अब राष्ट्र कसरी बचाउने त राष्ट्र त बचाउनु पऱ्यो मलाई राष्ट्र चाहिन्छ होइन मेरा भावी सन्ततिहरूलाई राष्ट्र चाहिन्छ नेपाल चाहिन्छ नेपाली हुनुपर्छ अब राष्ट्र कसरी राख्ने भन्दाखेरि मैले बडो गर्नु गहन मैले आफ्नो आस्था विश्वास सबै कुरो मैले छोडेर एकत्र पन्छाएर मैले राष्ट्र कसरी जोगाउने भन्दाखेरि राष्ट्र जोगाउनको लागि राष्ट्रको पहिचान जोगाउनु पऱ्यो है राष्ट्रको पहिचान कुनै पनि तपाईँलाई जोगाउनुको लागि तपाईँको पहिचान गरिसकेपछि तपाईँ सिद्धिनुहुन्छ मेरो पहिचान गयो भने म सिद्धिन्छु राष्ट्रको पहिचान गयो भने राष्ट्र सिद्धिन्छ भनेपछि राष्ट्रको पहिचान के हो भन्ने कुरा हो मैले सोच्नु थाल्दाखेरि मैले यो राष्ट्रको पहिचान तिनवटा कुराले यो राष्ट्रको पहिचान गर्दो रहेछ भन्ने मलाई लाग्यो है र त्यही तिनवटा जगमाथि नेपाल राज्य बनेको रहेछ यो राष्ट्र बनेको रहेछ त्यही तिनवटा खम्बामाथि यो राष्ट्र बनेको रहेछ र यो राष्ट्रको पहिचान पनि त्यही तिनवटा कुराले दिन्छ त्यो भनेको सार्वभौमिक राष्ट्र संस्था हिन्दू धर्म र नेपाली सेना यो तिनवटा चाहिँ यो नेपालको पहिचान हो यो तिनवटा जगमा नेपाल बनेको थियो यही तिनवटा खम्बामा नेपाल अडेको छ यो तिनवटा चिज नरहेपछि नेपाल रहँदैन भन्ने निष्कर्षमा पुगिसकेपछि मैले के भन्न थालेँ भने अब नेपाल रहनको लागि सार्वभौमिक राष्ट्र संस्थाको पुनस्थापना नेपाल धर्म सापेक्ष हिन्दू अधिराज्य र यसमा नेपाली सेनाको सक्रिय भूमिका आजसम्म मैले मन्त्रको रूपमा रहँदै आएको यही कुरो हो. डाक्टर साहब यो मन्त्रलाई अहिलेदेखि त यो चाहिँ कसैले यो मन्त्रलाई त त्यति साह्रो चाहिँ ख्याल गरेको देखिँदैन नि डाक्टर साहब के भन्नुहुन्छ जस्तो संविधानले राज संस्थालाई पनि संविधानले चाहिँ अर्कै बनाइसकेको परिवेश छ उतापट्टि हिन्दू राष्ट्रलाई पनि अहिले धर्मनिरपेक्ष राष्ट्र बनिसकेको परिवेश छ नेपाली सेनालाई नै अहिले पछिल्लो समयमा त अनेकौँ विवादमा चाहिँ तान्ने प्रयास भइरहेको छ यो परिवेश आजको यो मैले अघिदेखि यहाँसम्म भनिरहेको छु अहिलेको यो राजनीतिक परिवेशको विश्लेषण त यहाँले भन्नुभएको भन्दा त ठ्याक्कै उल्टो उल्टो खालको छ नि डाक्टर साहब. होइन अहिले एकदम उपयुक्त समय छ भन्ने मलाई लाग्छ यो हुने है किनभने जनताले सबै हेरिसके होइन जनताले नेपाली जनताले हेर्न बाँकी एउटा के थियो कम्युनिस्टहरूको बहुदलको बहुमतको सरकार यो नभएको हुनाले विकास हुँदैन भन्ने कुरो उनीहरूले भनिराखेका थिए नि त सबैको मन मस्तिष्कमा त्यो अब त्यो थियो त्यो नहुँदै यो राष्ट्रमा त फर्किएको भए त्यो धर्म सापेक्ष भएको भए यो सेनाले कदम चालेको भए सायद भोलि फेरि अर्को दिन नेपाली जनताले कुनै दिन फेरि आन्दोलन गर्नु पर्थ्यो किनभने कम्युनिस्टको सरकार त हामीले हेर्न पाएनौँ नि त तब उनीहरूले हेरे कम्युनिस्टको बहुदल बहुमतको मात्र होइन दुई तिहाईको सरकार त हेरे सरकारले के गर्यो के गर्न सकेन भन्ने कुरो सबै जनताको अगाडि चलन छ अब नेपाली जनताले हेर्नु केही पनि बाँकी छैन र अहिले विदेशी हस्तक्षेप नाङ्गो हिसाबले यहाँ आइरहेको छ है अब चाहिँ त नेपालको राजनीति हाम्रो नियन्त्रणमा छैन नेपालको निर्णय हामी गर्न सक्दैनौँ अब यो बेला यो राष्ट्र बचाउनको लागि अब राजा जनता र सेना मिलेर यो राष्ट्र बचाउनु पर्छ. डाक्टर साहब के छ पहल भएको देख्नुहुन्छ भइरहेको छ नेपाली जनताहरू चाहिँ बाहिर सडकमा आइरहेका छन् हामी जस्तो मान्छेहरू म जस्तो धेरै साथीहरू बोलिराख्नु भएको छ धेरै साथीहरू बोलिराख्नु भएको छ नि त होइन अरू मिडियाहरूमा पनि धेरै बुद्धिजीवीहरू अहिले यो व्यवस्थालाई समर्थन गर्छ. डाक्टर साहब यो इन्टरभ्यूमा मात्रै सीमित भइरहेको छ कि हामी त्यो देख्छौँ
खोइ त प्रयास तपाईँले चाहिँ खुलेर त्यस्ता खालका एजेन्डा र अभियानहरू तपाईँका छन् र अनि त्यो त हामीले हाम्रो भनेको त बोल्ने नै हो फेरि हामीले जनतालाई सचेत गराउने र बुझाउने र तपाईँको चाहिँ यो अब देश बचाउनको लागि हामीले अब राष्ट्र संस्था प्रतिस्थापना गर्नुपर्छ, नेपाली धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउनुपर्छ र यसमा नेपाली सेनाले भूमिका खेल्नुपर्छ भन्ने हो र नेपाली सेनाले भूमिका खेल्छ भन्ने कुरामा म विश्वस्त छु फेरि, किनभने राष्ट्र संविधानभन्दा राष्ट्रमाथि हुन्छ, संविधानभन्दा जनता माथि हुन्छ। हेर्नुहोस् है, जसरी तपाईँले देश बच्नको लागि तिनवटा आधार दिनुभयो, अब त्यही तिनवटा आधार ल्याउनको लागि कतिवटा आधारहरू चाहिँ तपाईँले चाहिँ अहिले बुदागत गर्नुभएको छ डाक्टर साहब, के छ अहिले आधार त छँदैछ नि त, राजा पनि पटक पटक बोलिरहेको छन्, देशको चिन्ता व्यक्त गरेकै अवस्था छ उनले पनि, देशको अस्तित्व नरहने भयो भने यो देश बनाएको त उनकै पुर्खाहरूले बनाएको हो नि त होइन, र यो देशको चिन्ता तपाईँ मभन्दा बढी त उनलाई छ होइन, हुनुपर्छ जस्तो लाग्छ मलाई, छ पनि, मैले त तिनचोटि मलाई यो बताइदिनुहोस्, जस्तो कि हिजो देशमा चाहिँ असल नेतृत्वको लागि परिवर्तन जसरी आयो त्यहाँ चाहिँ जिम्मेवार र जुन एउटा अनुभव भएका अनुभवीहरू चाहिन्छ भनेर जसरी तपाईँ चाहिँ कहिले नेपाली काङ्ग्रेसको व्यक्तिहरूसँग भेट्न गएँ भन्नुभयो, कहिले नेकपा एमालेसँगको कुरालाई भन्नुभयो, त्योभन्दा पछाडि फेरि माओवादीको द्वन्द्वमा समेत पनि म नजिक भएर आएँ भनेर भन्नुभयो, अहिले फेरि जसरी त्यो बेलामा तपाईँ पहल गर्नुभयो नि डाक्टर साहब, अहिले पहल गर्नुभएको छ कि छैन, अहिले म गरिरहेको कस्ता छु पहल गर्नुभएको छ? होइन, एउटा कुरो त सबभन्दा पहिला त मैले आफ्नो विचार स्पष्ट रूपमा यो देश बाँच्नको लागि, नेपाल रहनको लागि, त्यतिखेर विकासका जस्तै कुरा दौडधुप छ कि छैन? छ, एकदम एकदम तपस्या, म बिहानदेखि बेलुकासम्म यसैमा लागिरहेको छु मैले होइन, राजालाई मैले तिनपटक भेटिसकेँ होइन, उहाँसँग कुराहरू भएछन्, सेनाका मान्छेसँग पनि म भेट्छु, कुराकाटो गर्छु होइन, सेना नै हो फेरि आखिरमा, अखेरि गोल हामीले जे गरे पनि, नेपाली जनताहरूले जे गरे पनि अन्तिम गोल हान्ने चाहिँ नेपाली सेना नै हो भन्ने मेरो विश्वास छ अझै पनि, र अन्तर्राष्ट्रिय स्तरमा पनि यो मुद्दालाई युएनका कन्फरेन्सहरूमा मैले यो कुरो राखेको छु, नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ यो देश, धर्म सापेक्ष, सेनाले यसमा भएको युएनको कन्फरेन्समा भनेको छु मैले, अन्तर्राष्ट्रिय हरेक प्लेटफर्ममा बिबिसीसँगको अन्तर्वार्तामा पनि मैले यो कुरो भनिसकेको छु, म अहिले पनि भन्दै आइरहेको छु। तर फेरि यहाँनिर यस्ता पनि कुरा छन् नि, तपाईँले यो भन्दै गरेको विषयलाई त जस्तो राज संस्था हटाउन अनि जस्तो कि नेपालको धर्मलाई अन्त्य गराउन अनि यहाँ चाहिँ अहिले पनि नेपाली सेनाले त धर्म त अहिलेसम्म पनि छोडेको छैन, त्यो एउटा निकाय, त्यो हामीले हेर्नुपर्छ पोजिटिभ कुरा हो, तर तपाईँ त यो जुन क्रिस्चियनिटी मिसनको चाहिँ जुन एउटा चाहिँ नेतृत्व गरेर चाहिँ नेपालको हिन्दू राष्ट्र भगाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका त तपाईँकै भन्ने आरोप पनि छ नि यहाँलाई। होइन, धर्मनिरपेक्षताको वकालत मैले गरेको हो है, र अहिले मैले 5 वर्षदेखि के भन्दैछु भने धर्मनिरपेक्षता भनेको के हो मैले बुझेको रहन्छु, मैले नबुझेर त्यो एजेन्डा मैले समर्थन गर्छु, तर धर्मनिरपेक्षता गलत रहेछ, यो ठिक रहन्छ, नेपालले धर्मनिरपेक्ष बनाएको गलत रहेछ, त्यस कारणले यो चाहिँ हिन्दू अधिराज्य, धर्म सापेक्ष हिन्दू अधिराज्य। कस्तो यो बिग्रिसकेपछि आगो लागेपछि इनार खन्न जाने होइन, होइन, मान्छेले जो त गल्ती त गर्छ नि, गल्ती त्यो गल्ती स्वीकार गर्ने मैले गल्ती गरे हो, त्यही भएर म अहिले चाहिँ यो नेपाललाई हिन्दू अधिराज्य बनाउने, धर्म सापेक्ष राष्ट्र बनाउनु, नेपालमा राजतन्त्र स्वीकारसँगै प्रायश्चित पनि गरिरहनु भएको छ जस्तो पनि सुनिन्छ तपाईँको अभिव्यक्ति, त्यही कारणले चाहिँ तपाईँको चाहिँ म दिनमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मैले यो मुद्दालाई अगाडि बढाएँ। यो उमेरमा यसरी दौडधुप गर्नु परेको छ होइन, हिजोको दिनमा चाहिँ त्यतिखेर चाहिँ कदम केही गलत कदम यहाँ जस्तो विद्वत व्यक्तिले पनि चालेकै हो नि, तपाईँ के भन्नुहुन्छ यो विषयलाई? त्यो त मैले भने स्वीकारै गरिरहेको छ नि त, मैले हामीले नेपाली जनताले पनि बुझन्छन्, हामीले पनि बुझन्छौँ, हामीलाई चाहिँ छकाइएको रहेछ, धोका पायो, हामीलाई चाहिँ आँखामा छारा हालेको रहेछ नेपालका राजनीतिक दलहरूले, नेपालको राजनीति भनेको आजसम्मको राजनीति भनेको विशेष 7 साल पछाडिदेखि आजसम्मको भनेको धोकाको राजनीति, छलको राजनीति, कपटको राजनीति। डाक्टर साहब, अघि यहाँले जसको नाम लेख्नुभयो र यो द्वन्द्व पछाडि चाहिँ शान्ति पुनर्स्थापनाको लागि भन्ने चाहिँ प्रयास आयो, राजनीतिलाई नै प्रश्नचिह्न खडा हुने कदमहरू त्यहाँ चले, त्यतिखेरका नेतृत्वहरू त आज हेर्नुहोस् त आज त मुख्य मुख्य स्थानमा छन् र त्यहाँ लडाइँ गरिरहेको परिवेश छ, यो परिवेशलाई तपाईँको उहाँहरूलाई चाहिँ सिधा जवाफ के छ अहिले? होइन, यो व्यवस्था फेल भइसक्यो, हेर्नुहोस् होइन, यो सिस्टम फेल भइसक्यो, सिस्टम फेल भइसक्यो, सबैलाई अनुभव, अहिले सबै नेताहरूले पनि बोलिरहेका छन्, सबै बुद्धिजीवीले बोलिरहेका छन्, यो सिस्टम हेज फेल्ड, यो व्यवस्थाले काम गरेन नि त, र दलहरूले काम गरेका छैनन्, दलहरू दलको अवस्थामा छैनन् नि अहिले, कुनै पनि दल छैन अहिले होइन, राज्यको कुनै पनि अङ्गले काम गरिरहेका छैन अहिले, कुनै पनि नेताले के गर्न सकिरहेको छ भनेपछि, अब त यो देशमा कुनै विकल्पै छैन भने राष्ट्र संस्था पुनर्स्थापना हुने, यो देश धर्म सापेक्ष हिन्दू अधिराज्य बन्ने, सेनाको नेतृत्वमा अगुवाईमा त्यो कुरो हुने को विकल्प म देख्दिनँ, यदि यो राष्ट्र रहने हो भने, नरहने हो भने अफगानिस्तान बन्ने हो भने त केही छैन। डाक्टर साहब,
दल चाहिँ दल दल भनेर चाहिँ दल चाहिँ अहिले दल दल भनेर भन्ने एउटा शब्द सुनेको थियो, त्यस्तै खालको अभिव्यक्ति दिनुभयो तपाईँले, हामीले यसरी बुझ्दा हुन्छ? त्यही नै हो, यिनीहरूबाट देश त उभलाग्दैन। तर फेरि सँगै यहाँले चाहिँ जुन एउटा चाहिँ गुनासो सहित उहाँहरूसँग चाहिँ त्यस विषयमा तपाईँले गुनासो गर्नुभयो, उहाँहरूलाई आरोप लगाउनु भयो, सुझाव त सुझाव पनि त केही होला नि त? यिनीहरूलाई मेरो कुनै पनि सुझाव छैन, किन यिनीहरूले केही पनि गर्नु सक्दैनन्। सुझाव दिएर बेकार छ, कोही हाम्रो साथीहरू भन्छन् यो सरकारले यसो गर्नु पऱ्यो, उहाँले ओलीजीले यसो गर्नु पऱ्यो, उहाँले यसो गर्नु पऱ्यो भन्छन्, त्यो यिनीहरू गर्नै सक्दैनन्। किनभने यिनीहरू यहाँ यिनीहरूले राखेको होइन क्या, यिनीहरू आफै यो ठाउँमा आएका होइनन्, कसैले उहाँलाई त्यहाँ राखिदिएछ, उहाँहरू कसैको काम गर्ने खेताला मात्र हो, त्यस कारणले उहाँहरूबाट केही हुँदै हुँदैन। त्यस कारणले म उहाँहरूको बारेमा बढी छलफल बहस गर्न पनि चाहन्न, उहाँहरूलाई कुनै सुझाव पनि दिन चाहन्न। यो देशमा जति सक्यो छिटो नेपाली जनता अब उठ्नुपर्छ, होइन, राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ, धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउनुपर्छ। सेनालाई म यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू तयार भएर बस्नुहोस्, यो देश बचाउने जिम्मा तपाईँहरूको हो, तपाईँहरूले बनाएको हो, बचाउने पनि तपाईँहरूले नै हो। सीमा अलिकति कुरा ल्याउन चाहे, यस्तो महत्, यस्तो चाहिँ भनौँ न जनताप्रति समर्पित भएर जनताले चाहिँ दिएको जुन एउटा चाहिँ बहुमतलाई चाहिँ सम्मान गर्नुपर्ने बेलामा सीमाले अनि एमसिसीले अध्यादेशहरूले चाहिँ बेला बखतमा यस्ता समयहरू बर्बाद बनाए, यो विषयमा तपाईँको के भनाइ छ? पहिलो सीमाको बारेमा तपाईँ के भन्नु? नेपाली जनता हामीले हाम्रो एजेन्डा आजसम्म छलफलै गरेका छैनौँ नि त। आजसम्म जति पनि बहस र छलफल भयो नेपालमा, नेपालको बारेमा, यो राष्ट्रको बारेमा, नेपाली जनताको बारेमा भएको छैन, त्यो त सबै विदेशीको एजेन्डाहरू मात्र हामीले छलफल गरेर अगाडि सीमा एउटा चुच्चो परेको एउटा नक्सा जो महाकालीको चाहिँ यथार्थ स्वरूप उहाँहरूले एकदम, त्यो त हामी पढ्दाखेरि त्यो अहिलेको नक्सा ल्याएको नक्सा त 31-32 सालमा हामी पढ्दाखेरि त्यही नक्सा थियो नि त, त्यो अहिले उहाँहरूले ल्याएको होइन नि, त्यो त नक्सा पास उहाँहरूले गर्नुभयो नि, नक्सा कहिले अहिले पास गर्नुभयो भए त्यो बेला थियो होइन नेपालको नक्सा, त्यही त त्यो बेलामा थियो, पास हुन सकेको थिएन नि डाक्टर साहब, अहिले पास भयो। तर भारतले अहिले त हेर्नुहोस् त चाहिँ विभिन्न अनेक प्रकारका ती भारतीय मिडियाहरूले अहिले भनेको परिवेशले, यो त देशको त नराम्रो खालको परिवेश भएको हो। यो विषय त्यति महत्त्वपूर्ण र यति तत्काल विषय हो भन्ने मलाई लाग्दैन, जस्तो त्यो सीमा हाम्रो कहीँ जाँदैन, जग्गा हाम्रो कहीँ जाँदैन। भोलि राष्ट्रवाद, यो राष्ट्रलाई माया गर्ने, यो राष्ट्रलाई प्रेम गर्ने, यो राष्ट्रको पहिचान र गौरव सहितको होइन व्यवस्था र सरकार यहाँ आयो भने ती सबै कुराहरू समाधान हुन्छ। आहा, भनेपछि सही नेतृत्व भइदिने हो भने ती जमिन हुन्छ, त्यो कहीँ जाँदैन नि, त्यो त भोलि हामी सफल गर्न सक्छौँ। एमसिसीको बारेमा पनि मैले त्यति धेरै अध्ययन गरेको छैन, हो कि? अब यी सबै कुराहरू मैले बाँच्न, अहिले मेरो सारा फोकस चाहिँ है यो एमसिसी सम्झी हाम्रो एजेन्डा होइनन् क्या यिनीहरू, यो सिमाना एमसिसी, यो नागरिकता, यो सबै हाम्रो होइन, यो अरूको एजेन्डा हुन्, हाम्रो एजेन्डा भनेको यो राष्ट्रलाई बचाउनु। तपाईँले कसरी चाहिँ जस्तो विदेशले चलाइरहेछ, विदेशीले चलाइरहेछ देश भनेर भन्नुहुन्छ, फेरि विदेशबाट आएका चाहिँ यस्ता एमसिसीका यस्ता कुराहरूको अध्ययनै गरिन छैन, त्यो ठुलो कुरा होइन भन्नुहुन्छ, कसरी भन्नुहुन्छ डाक्टर साहबले? होइन, यो कुरो त पछि फेरि हामीले चेन्ज गर्न सक्ने कुरा हुन् भनेको मैले, हामीले यो राष्ट्रवादी एउटा सरकार, यो देशलाई माया गर्ने, नेपालीलाई माया गर्ने सरकार र व्यवस्था आएपछि यी सबै कुरा हामी चेन्ज गर्न सक्छौँ। अहिलेको आवश्यकता भनेको देश नरहने भयो, देश सिरिया अफगानिस्तान बन्ने दिशामा जान जान लागिसकेको छ। अब हामीले यो देश बचाउँ है, यो देश बचाउन भनेको फेरि होइन नेपाली सेनाको सक्रियतामा यो देशको राष्ट्र संस्थालाई पुनर्स्थापना गर्ने र नेपाललाई धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने। यत्रो ठुलो अध्ययन गरेर खुलेर मैले भने र मेरो कर्मको केही कुराको गल्ती पनि गरेछु हिजोको दिनमा, धर्मनिरपेक्षताको लागि पनि मैले चाहिँ वकालत त गरेँ तर अलि ढिला गरेँ भन्नुभयो, अनेक कुराहरू भन्नुभयो। डाक्टर साहब, यत्रो अनुभव तपाईँसँग छ, कार्यक्रमको अन्तिम चरणमा छौँ, अब देशको नेतृत्वको गन्तव्य कतातिर अथवा कसरी के हुन्छ होला, एउटा यो चाहिँ जस्तो अनुभव तपाईँले अहिले भएको अनुभव भोलि ठ्याक्कै हुन पनि सकोस् अथवा हुन सक्ला पनि अथवा नसक्ला पनि, तपाईँको के भन्नुहुन्छ? तपाईँले भोलिको अब नेतृत्व के हुन्छ? यसमा अब कुनै पनि राजनीतिक नेतृत्वको अहिले मैले कोही देखाएको छैन, मैले अहिले न अहिले भएका न अथवा अरू बाहिर सडकमा भएका कतैबाट पनि देशलाई नेतृत्व सक्ने खालको देखेको थिएन, होइन? त्यस कारणले अब यो देशले हेर्न एउटै पाएँ कि भनेको सेनाको शासन हो क्या, है, सेनाको शासन, त्यसपछि सेनाले हस्तक्षेप गर्यो। अहिलेको यो सैनिक हस्तक्षेपद्वारा अहिलेको यो राजनीतिक परिवेशले त सेनालाई पनि विभिन्न विवादमा मुछाइसकेको छ र त्यसैभित्र लुटुपुटु बनाइसकेको छ भन्छ नि त फेरि। त्यस्तो केही छैन, सेना अझै पनि चाहिँ सक्षम छ, सेनाले सोचिरहेको छ भन्ने मलाई लाग्छ। सेनाको सक्रियतामा चाहिँ देशको अहिलेको अस्तव्यस्तताबाट देशलाई मुक्त गर्नुपर्छ सेनाले, त्यसपछि एउटा नागरिक सरकार गठन गर्नुपर्छ, त्यसले नै देशको भविष्य भावी राजनीतिक र अन्य खाका त्यसैले कोर्छ।
डाक्टर साहब महत्त्वपूर्ण समय दिनुभयो, बहस निरन्तर गर्न मन छ, महत्त्वपूर्ण बुँदाहरू पनि निस्किँदैछन् र यहाँले चाहिँ आनन्दसँग आफूले चाहिँ मानिसहरू अब अहिले पछिल्लो राजनीतिमा होइन हामीले त कहाँ त्यसो गरेका छौँ र भएकै कुरालाई पनि कति भन्दैछन्, तर तपाईँले स्वीकारसहित म जुन क्षेत्रमा लागेको थिएँ मैले गल्ती गरेछु, हिन्दू राष्ट्र राज संस्था यी कुराहरू तपाईँले अहिले खुलेर तिनवटा कुरालाई यहाँले भन्नुभएको छ। अन्तिममा हाम्रा दर्शकहरूलाई आजको तपाईँको सन्देश, छुटेका सन्देशहरू अन्तिममा के भन्न चाहनुहुन्छ? मेरो छुटेको सन्देश चाहिँ मेरो सन्देशै यही हो है, नेपाली जनता तयार हुँ, यो देश बचाउनुपर्छ, तपाईँले हामीले हाम्रो भावी सन्ततिलाई एउटा राष्ट्र हामीले हस्तान्तरण गर्नुपर्छ, त्यसको लागि हामी सचेत हौँ र यो देशमा अब चाहिँ मैले भनेकै अनुसार चाहिँ सेनालाई गुहारौँ है, सेनाको सक्रियतामा नागरिक सरकारको गठन होस् र त्यसले नेपालमा राज संस्था पुनर्स्थापना गरेर नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउने, त्यसपछि राजनीति नेपालको डेभलपमेन्टका मोडलहरू कुन वस्तुलाई व्यवस्था गर्ने के गर्ने हामी छलफल गरौँ होला त्यसपछि। धेरै धेरै धन्यवाद डाक्टर साहब, समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण अभिव्यक्तिहरू र जुन अनुभव हामीलाई बताइदिनु भएको छ, म आभार प्रकट गर्न हुन्छ, चाहन्छु। धेरै धन्यवाद तपाईँहरूलाई पनि मलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद छ। जय हो दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा ओमकार ध्वनि कार्यक्रममा हुनुहुन्थ्यो डाक्टर केबी रोकाए। उहाँका शब्दद्वारा अब धेरै मैले कुरा राखिरहन पर्दैन होला यहाँहरूलाई, हामीले धेरै कुरा हेरिसक्यौँ, अब हेर्न बाँकी के छ र के कुराहरू चाहिँ प्रश्न बाँकी रहन्थ्यो त्यो पनि हामीले अनुभूति गरिसकेका छौँ भनेर उहाँले भन्नुभएको छ। जे भए पनि पशुपतिनाथ विराजित रहेको हाम्रो देश नेपाल, हामी कहिलेकाहीँ बाटो बिगार्छौँ होला, पशुपति भनेको पशुहरू, हामी पशु नै हौँ, हाम्रा बुद्धिहरू सही ठाउँमा नलाग्दा त्यतिखेर पशु हुन्छौँ, तर हाम्रा पति भने पशुपतिनाथ हुनुहुन्छ, चाँडो ढिलो उहाँकै कृपा हामीलाई अवश्य पनि मिल्ला र सही बाटो सही निकास प्राप्त हामीले अवश्य गर्छौँ होला। यति भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु, पशुपतिनाथले यहाँहरू सबैको कल्याण गरौँ। जय होस्।